안녕하세요. 넘스테. 코리안 भाषा र मेरो युट्युब च्यानलको पर्खाइमा बस्नुहुने सम्पूर्ण कोरियन भाषा पारक मित्रहरुमा म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय स्वागत गर्न चाहन्छु। आज पनि म कोरियन भाषाका एडभान्स एन्ड बेसिक क्वेशनहरु लिएर उपस्थित भइसकेको छु। आज मैले एडभान्स क्वेशन सेट फो लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण विद्यार्थीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने विश्वास चाहिँ मलाई विश्वास गरेको नै छु। आजको एडभान्स क्वेसनमा क्वेसन नम्बर 1 देखि 40 सम्म नै छ। म सुरुदेखि अन्तिमसम्म फिडब्याक गरिदिनेछु, ध्यान दिएर हेर्नुहोला। ल इल्बनमा जाउँ। थाउम खुरिमुल फोगो वालमा जुन थानना मुन्जाङुल खुरुसिप्सियो भनेको छ, तलको चित्र हेरेर आलमा जुन थानना मुन्जाङुल खुरुसिप्सियो मिल्ने ओड अथवा शब्दहरू छान्नुहोस् भनेको छ। यो चित्र हेर्नुहोस्, केक छ, केकहरू यसो बनाइरहेको छ। यो केक बनाउने मान्छेलाई छोरिसा र योरिसा, खाना पकाउने कुक हो। यो पकाउने मान्छे चाहिँ यसको छिक पेसा चाहिँ यो रिसा र छोरिसा हो। तर यो के बनाइरहेको छ भन्न खोजेको। खेइ खुरुल मान्दुल गोइ सुम्निदा केक बनाइरहेको छ। खेइ खुरुल छुमुन हागोइ सुम्निदा केक अर्डर गरिरहेको छ। छुमुन हादा भनेको अर्डर गर्नु, अर्को यसको सिमिलर मिनिङ साथीहरू छुमुन हादा र सिखिदा भनेको अर्डर गर्नु है। छुमुन हादा र सिखिदा भनेको के गर्नु, अर्डर गर्नु भन्ने हुन्छ। ल अनि खेइ खुरुल फेदा लागो सुम्निदा केकलाई डेलिभरी गरिरहेको पनि छैन। खेइ खुरुल फोजा गएको सुम्निदा केक प्याकिङ गरिरहेको पनि छैन। यो के गरिरहेको छ, खेइ खुरुल मान्दुलको सुम्निदा केक बनाइरहेको छ। ल यसमा पनि फोजाङ हादा भनेको प्याकिङ गर्नु साथीहरू, जसको सिमिलर मिनिङ तपाईँको के हुन्छ भने सादा, डबल स आउनुपर्छ। सिङ्गल स आयो भने त किन्नु भइहाल्यो, डबल स सादा, फोजाङ हादा र सादा, सस्तो हुनु पनि हुन्छ, प्याकिङ गर्नु पनि हुन्छ। ल दुई नम्बरमा जाउँ। यो चित्र के हो हेर्नुहोस् त। अब चित्र सन फुङ्गी निदा, सन फुङ्गी भनेको पङ्खा हो र होइन नि, वान फुङ्गी भनेको भेन्टिलेसन हो र होइन नि, अनि सेथाक्की भनेको लन्ड्री अथवा लुगा धुनको लागि प्रयोग गरिने मेसिनलाई सेथाक्की भनिन्छ, वासिङ मेसिन हो, जसको एन्सर कति हुन्छ, 3 भइहाल्यो। छाङमुन इम्निदा, छाङमुन भनेको झ्याल पनि होइन, यसको एन्सर कति भयो, 3। ल अब साबन यस उबन थाम छिल्मुनी थापा सिप्सियो भनेको छ, जवाब दिनुहोस् भनेको छ प्रश्न। छिल्मुन भनेको प्रश्न, थाबादा भनेको उत्तर दिनु, थेदा भादा पनि हुन्छ है, थाबादा अर्को के हुन्छ भन्नुहोस् त, थे, अर्को थे दाप हादा, जवाब दिनु, थे दाप हादा, जवाब दिनु भन्ने पनि हुन्छ है, यो पनि बुझिराख्नु होला, थे दाबे बसे जवाब दि हेर्नुहोस् भन्ने हुन्छ। अब ठाउँ मुन्जाङे ख्वान्गे नुन, फाइनलमा पनि एउटा ख्वान्गे नुन आउँछ। सम्बन्ध भएको गसल चिज कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ, केसँग सम्बन्धित छ त्यो छान्नु पर्यो। फिजा प्यान्ट, छिमा जामा, थिसेछु टी सर्ट, याङबुक भनेको सुट, याङबुक भनेको के हो, सुट। अब हेर्नुहोस् यसमा पहिला अप्सनहरू हेर्नुहोस्, इप्ता भनेको पनि लगाउनु नै हो, सिन्दा लगाउनु, किदा लगाउनु, सुदा भनेको पनि लगाउनु। अब बुझ्नु पर्यो तपाईँले कपडाहरू लगाउनुलाई के भनिन्छ, इप्ता भनिन्छ। फाजिरो लिप्ता हुन्छ, फाजिरु लिप्ता प्यान्ट लगाउनु, छिमारु लिप्ता छिमा जामा लगाउनु, थिसेचुरु लिप्ता टी सर्ट लगाउनु, याङबोकु लिप्ता सुट लगाउनु, सिन्दा जुत्ताहरू चप्पलहरू लगाउनु, किदा औँठीहरू लगाउनुमा प्रयोग हुन्छ, सुदा टोपीहरू चस्माहरू लगाउनुमा पनि प्रयोग गरेको हुन्छ, आङ्गेङुल किदा पनि भन्न सकिन्छ है। ल थाम थान ओए फिसुधान मारुल मोसुम्निका भनेको छ, थान ओए फिसुधान माल भनेको तपाईँको उस्तै अर्थ मोसुम्निका के होला, समान अर्थ अथवा उस्तै अर्थ के हो भनेको छ, फे भनेको पानी जहाज हो साथीहरू, फे भनेको के रहेछ, पानी जहाज, यसको सिमिलर मिनिङ के मिल्ला हेर्नुहोस् त, फे र युरसन बा युरामसन पनि भन्छ है, यो पानी जहाजको मिनिङ अर्को के हुन्छ, युरामसन पनि भन्छ, युरामसन, यो युराम भन्ने नदीमा चल्ने पानी जहाज हो, युरामसन पानी जहाज, युरामसन भनेर पनि आउन सक्छ है। सनबाग भनेको पनि पानी जहाज हो है साथीहरू, छा गाडी होइन, खिचा रेल होइन, छाजनको साइकल पनि होइन।
चार नम्बरको एक आन्सर ल पाँच नम्बरमा जाउँ ओभनमा फिन खाने थ्रगाल खाजाङ आलमाजुङ गसुल खुर्सिप सेउ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ अलिअलि चाहिँ सबै मिल्छ तर बेस्ट उत्तर छान्नुहोस् भन्छ क्या कोरियाले ओभनमा जाउँ अब आजसी गाले क्वेसन सोध्छ आजसी यी थाक अल्मा यो भनेको छ यो कुखुराको मूल्य चाहिँ कति हो अल्मा भनिसकेपछि तपाईँको के आउँछ अल्मा भनेपछि मूल्य आइहाल्छ है आजसी यी थाक अल्मा यो यसो यो कुखुराको मूल्य चाहिँ कति हो हाल डडडे हो जन ओनि एउटाको चाहिँ डडड 5000 हो भनेपछि तपाईँले के बुझ्नु पर्यो दे भनेको इलेक्ट्रोनिक सामान मिल्दैन मारी भनेको पशु पक्षी तथा जनावरहरूको गणना गर्दा केको प्रयोग गरिन्छ मारीको प्रयोग गरिन्छ गे विभिन्न वटा मिल्दैन सोङी सोङी भनेको केराको कायौ फुलको थुङ्गा अनि अङ्गुरको झुप्पाहरूको गणना गर्दा प्रयोग गरिएको हुन्छ ल आजसी यी थाक अल्मायो यो कुखुराको मूल्य कति हो हान डडडे ओजन ओजन ओनियो एउटाको 5000 ओन हो भनेपछि एउटाको भन्नको लागि ओटा गोटा अथवा पशु पक्षी जनावरहरूको ओटा गोटा भन्नको लागि केको प्रयोग गरिन्छ मारीको प्रयोग गरिएको हुन्छ एकबार गाले के भन्छ मुसुन भनेको कुन डडडुल छोआयो भनेर क्वेसन सोध्न खोज्छ है अब यसको एन्सर चाहिँ तल नाले के भन्छ भने छनुन छुक्कुरुल छेइल छोआयो मलाई छुक्कु फुटबल चाहिँ सबैभन्दा धेरै मनपर्छ भनेको है अब हेर्नुहोस् माथि क्वेसन अपुरो छ मुसुनको यता हामीले डडडमा केही कुरा राख्नुपर्ने हुन्छ के कुरा राख्ने भन्दा तल त्यसको एन्सर छ कि मलाई फुटबल सबैभन्दा मनपर्छ अब यो फुटबल केसँग सम्बन्धित छ त्यो जाउँ खेजल ऋतुसँग सम्बन्धित फुटबल हुँदैन उम्सिक खानासँग सम्बन्धित हुँदैन उन्दोङ र अब नारा देशसँग सम्बन्धी फुटबल हुँदैन अब यसको एन्सर कति भयो उन्दोङ राखाइदि राखिदिनुहोस् त मुसुन उन्दोङुल छोआयो कुन बे मन पराउनुहुन्छ छनुन छुक्कुरुल छेल छोआयो मलाई फुटबल चाहिँ सबैभन्दा धेरै मनपर्छ यसको एन्सर कति भयो तिन नम्बर ल छिल्वान छनुन वलगुपुल फादुमेन छनुन वलगुप भनेको तलब मेन र उमेनले के अर्थ जनाउँछ भने यो भने भन्ने अर्थ जनाउँछ है साथीहरू मेन र उमेनले के अर्थ जनाउँछ यो भने अब कुनै काम गरे अगाडिको वाक्यमा सोच्ने योजना बनाउने पछाडिको वाक्यमा सत्यता जस्तै खम्पेउतरुलमा नि सायुङमिन खिबुली अथवा नुनिया फायो कुनै काम गर्यो भने चाहिँ यस्तो हुन्छ भने सकारात्मक र नकारात्मक दैनिक पक्षका कुराहरूलाई जनाउनको लागि मेन र उमेनको प्रयोग गरिएको हुन्छ फात्ताबाट हामीले फादुमेन तलब प्राप्त गर्ने हो भने डडडे खामिँदा डडडमा जान्छु अब तलब प्राप्त गरेपछि चाहिँ अब जम्मा गर्न निकाल्न जाने ठाउँ सजिलै छ अब कुन ठाउँमा जानुपर्छ खगिएछ त्यो ठाउँबाट के गर्न सकिन्छ भने खोयाङे गाउँघरमा थोन्दो पैसा पनि फोनेको पठाएर छगुङमा हामिँदा बचत पनि गरिन्छ भनेपछि उछेगुङमा गएर पैसा पठाएर बचत गर्न सकिँदैन हाक्यो विद्यालयमा पैसा पठाएर बचत गर्न सकिँदैन सामुसिल अफिसमा हुँदैन सरी यो आधा उन्हेङ हो है कतिमा हुन्छ चार नम्बर बैङ्कमा गएर पैसा पठाउन बचत गर्न सकिन्छ ल फाल्गुनमा जाउँ के भनेको छ गाले पढ्नुहोस् त एकचोटि रियासिनुन रियासी चाहिँ सरी रियासिनुन मुसुन डडडुल छाल मगयो कुन चाहिँ डड राम्रो रिखानुहुन्छ भनेर पुरा अधुरो क्वेसन छ है बिचमा छान्नुपर्ने हुन्छ के छान्ने त्यसको एन्सर नाले भन्छ कि अब नाले के भन्छ भने खिम्ची चिगे भनेको खिम्चीको अचार हो है कोरियनहरूले खिम्चीहरूको अचार खेउलमा खाने गर्छन् अब यसमा रोप्ने चाहिँ हेरुममा हो तयारी गर्ने खाउलमा हो खाने चाहिँ खेउलमा खान्छन् के छाल मगको राम्रोसँग खाएर फिबिम फाप्दो छोआयो फिबिम फाप पनि मन पराउँछ अब यो दुइटैलाई समेट्ने भनेको उम्सी खानेकुराभित्र हो कि सेक्काल भनेको कलरभित्र हुन्छ कि उन्दोङ भनेको व्यायामभित्र हुन्छ कि ख्वाइल भनेको फलफुलभित्र हुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ किनभने गाले माथि आधै क्वेसन गरेको छ रियान्सी मुसुन डडडुल छाल मगयो कुन चाहिँ राम्रोसँग खानुहुन्छ भनेपछि त्यसको एन्सर तल दिएको छ खिम्ची चिगेतो छाल मगको फिबिम फाप्दो छोआयो खिम्ची चिगेर फिबिम फाप खानाभित्र पर्छ जसको एन्सर कति हुन्छ एक हुन्छ उम्सिक
नौ नम्बर जाउँ। थाम छिलमुनी थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस्। यी फ्युजी नुन मुसुन तुदिम्निका यो फ्युजी साङ्केतिक चिन्ह, यो हातको साङ्केतिक चिन्हको चाहिँ अर्थ के हो भनेको छ है। अब के होला हेर्नुहोस् त, हात दिएको छ अनि हातलाई काटेको छ, छुरी खुम्जी इम्निदा प्रवेश निषेध हो कि, सिल्ले छङसुक इम्निदा शान्त ठाउँ हो कि, छुछा खुम्जी इम्निदा पार्किङ निषेध हो कि, छपकुन खुम्जी इम्निदा छुन निषेध हो, भन्नुहोस् त अब के लगाउनु भएको थियो। अब म तपाईँलाई एउटा टिप्स के दिन्छु भने, यदि तपाईँको दायाँ हात र बायाँ हात हेर्नुहोस्, के हेर्नुहोस्, लेफ्ट एन्ड राइट। अब कहिलेकाहीँ यस्तै हात दिएर बायाँ हात, अब बुढियामलाई हेर्नुहोस् न, दायाँ र बायाँ हेर्नुपर्छ है। अब यति मात्र बुझ्नु, दायाँ र के हेर्ने, बायाँ, यो कुन छ हेर्नुहोस् त, बुढियामलाई मजाले हेर्नुहोस्, यो कुन हात हो, दायाँ हो कि बायाँ, यो दायाँ हात हो। दायाँ हात आयो भने छपकुन खुम्जी लगाइदिनुहोस् ल, दायाँ हात आयो भने के, दायाँ हातको औँलाहरू आयो भने छपकुन खुम्ची, बायाँ हातको औँलाहरू आयो भने के लगाइदिनुहोस्, छुरी खुम्ची भनेर लगाइदिनुहोस्। तर यो कालो छ नि, यो कालो भागमा सेतो चाहिँ आउँछ है, छुरी खुम्ची भन्नुको लागि सेतो, अनि एउटा मान्छेको चित्र दिएर यसरी नै काटेर आयो भने पनि छुरी खुम्ची, प्रवेश नगर है, त्यहाँ प्रवेश गर्न निषेध छ भनेर दिन्छ। यो छपकुन खुम्ची कुन हात आउँछ अरे, छपकुन खुम्जीमा कुन हात आउँछ भन्दाखेरि, यसरी आफैले दाँच्नुहोस् न, यो कुन हात हो, यता बुढियामले यसरी मिलाएर हेर्नुहोस्, यो भनेको दायाँ हात हो, दायाँ हात आयो भने छपकुन खुम्जी लगाउनुहोस्, बायाँ हात आयो भने छुरी खुम्जी लगाइदिनुहोस् ल। यसको एन्सर चार। यी साराम उई इरुमुन म सिम्निका, यो मान्छेको नाम चाहिँ के हो, कहिलेकाहीँ यति सिम्पल क्वेसन पनि सोधिदिन्छ के। अब तपाईँहरूलाई इरुङ मात्र थाहा छ, यसको सिमिलर मिनिङ के हो भन्ने थाहा छैन भने फेरि बिग्रिन्छ, इरुङ खोज्नुहुन्छ त्यहाँ सङ्घाम भनेर दिन्छ के, के दिन्छ, सङ्घाम अथवा सङ्मेङ भनेर दिन्छ के, सङ्मेङ भनेको नाम, कहिलेकाहीँ सङ्घाङ सङ्घाम भनेको शुभ नाम भनेर पनि दिएको हुन्छ के। अब यी सारामुई इरुमुन म सिम्निका, सङ्मेङ भनेको नाम हो, अनि साबन भनेको कर्मचारीको नम्बर हो, अनि छिगु भनेको दर्जा, कुन दर्जामा छ भनेको यो फाइभ ग्रेडमा रहेछ के, ओ गोप भनेको कति ग्रेडमा, फाइभ ग्रेडमा रहेछ, नम्बर दिएको छ, सङ्मेङ नाम दिएको छ, क्वेसनले अरू केही मागेको छैन, नाम के हो भनेपछि यता हेर्नुहोस्, सबिना इम्निदा, यसको एन्सर कति भयो, एक ल। यो चाहिँ फाइनलमा सोध्छ, सेम तपाईँले यदि यो नेबोक याक औषधिको बारेमा सबै मिनिङ थाहा भयो भने फाइनलमा यो नेसेसरी सोध्ने क्वेसन नै हो, अलिकति घुमाउला तर घुमाउने सोध्ने तरिका चाहिँ यो नै हो है साथीहरू। थाउम नेबु याक भनेको भित्री औषधि के, नेबोक भनेको यता ग छुटिरहेछ, नेबोक भनेको भित्री अथवा खाने औषधिको बारेमा इल्गो पढेर मास्नुन थारुन भएको थियो साथीहरू, तपाईँले थारुनमा लगाएको थियो होला, थारुन भन्दाखेरि मिल्दैन, मास्नुन कसुल खुरु सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ। जस्तै अब मजाले मिनिङहरू हेर्नुहोस्, नेबोक याक भनेको तपाईँले क्वेसन समातेर अथवा नजानेको मिनिङहरू टिप्न सक्नुहुनेछ, खाने औषधि। अब यसमा बुझ्नु पर्यो है, यो खामगी थे भन्ने व्यक्तिको नाम हो, यसरी खिम्गी थे भनेको व्यक्तिको नाम हो, अब निम जोडिसकेपछि आदरणीय व्यक्ति हो भन्ने बुझ्नुपर्छ, खुइया खु आधाबाट खुइया भनेर, यो खुइया भनेको किन्ने मान्छे हो, बेच्ने होइन है, यो कुरा बुझ्नुपर्छ। अब किन्ने मान्छेको नाम कहाँ खोज्ने भन्दाखेरि खु आधाबाट खुइया भनेर आउँछ, यो किन्ने मान्छे, खुइया भनेको के गर्ने मान्छे, किन्ने मान्छे हो भनेर बुझ्नु पर्यो, बुझ्नुभयो नि होइन, यो याक्सा होइन, अग्रस औषधि विक्रेता गर्ने मान्छे होइन, यो किन्ने औषधि किन्ने मान्छे हो के, हो यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला। योङ बब प्रयोग गर्ने तरिका पनि राम्रोसँग बुझ्नुहोस्, हारु दिनमा साम होइ भनेको तिन पटक खानुपर्ने रहेछ, अनि यी इल्बुन भनेको दुई दिनको लागि खानुपर्ने रहेछ, तिन पटक भन्नाले सिक्छन सिगु अथवा अब मुर्याक छन्नेको पनि खानुपर्ने होला, अनि मेष सिक्छन प्रत्येक खाना अगाडि खानुपर्ने रहेछ, तर कति मिनटमा, सिबुन फोग्योङ भनेको तिस मिनटमा खानुपर्ने रहेछ, बुझ्नुभयो नि होइन। प्रयोग गर्ने तरिका दिनमा तिन पटक दुई दिनका लागि, तिन पटक दुई दिनका लागि भनेपछि यसले कति दिनको अवधिमा अथवा कति दिनको अवधिमा, अब दुई दिनको अवधिमा
कति पटक खानु पर्ने रहेछ एक दिनमा 3 पटक भनेपछि 2 दिनमा 6 पटक खानु पर्ने रहेछ के मेष शिक्षण प्रत्येक खाना अगाडि 30 मिनेटमा खानु पर्ने रहेछ तर मुर्या खोग्यङ भनेको छ है कुरा साथीहरु तपाईले क्वेशन छनोट गर्दाखेरि चाहिँ एउटा कुरा पनि नछुटाउनु होला किनभने सानो सानो कुराहरु लुकेर राखेको हुन्छ लुकेको हुन्छ जस्तै छन्यक शिक्षा हो भनेको छ यस्तो ब्राकेटमा राखेको कुराहरु मेन ध्यान दिनु होला त्यही ब्राकेटको कुराले मेन प्वाइन्टमा आउन अथवा मेन प्वाइन्ट निकाल्न सहज हुन्छ मुर्याक फोग्यङ भनेको मुर्याक मूल भनेको पानी याक भनेको औषधि हो झोल औषधि चाहिँ छन्यक शिक्षा हो भनेको छ साथीहरु शिक्षा हुइए र शिक्षा हो अब साँझको खानापछि साँझको खाना खानुहोस् त्यसपछि चाहिँ तपाई त्यसपछि चाहिँ अनि झोल औषधि खान सक्नु हुनेछ भनेर यसरी मिति पनि तल दिएको छ मास्नुन खसल भनेको छ सामिल दोङान मग्नु न्यागिमनिदा 3 दिनको अवधिमा खाने औषधि हो र 3 दिन कि इलबुन भनेको छ यता हेर्नुस् कति दिनको इलबुन भनेको 2 दिनको यो पनि मिलेन हारुए थुबन यागुल मक्सुमनिदा दिनमा 2 पटक औषधि खाने हो र हेर्नुस् त दिनमा कति पटक खान्छ साम होय भनेको 3 पटक खानु पर्छ के यसले 2 पटक भनेको छ यो पनि मिलेन है अनि फाबुल मग्गुन हुए यागुल मक्सुमनिदा खाना खाइसकेपछि औषधि खाने हो र साथीहरु यता हेर्नु त सिक्जन भनेर तपाईको एरो लगाइसकेको छ यो पनि मिलेन मिल्ने कुरा अब तीनै वटा नमिलेपछि त चार त अनिवार्य मिल्ने भइहाल्यो मुर्यागुल भनेको झोल औषधि छन्यकुल भनेको साँझको खाना मगुन हुए मक्सुमनिदा खाएपछि खानु पर्छ हेर्नुहोस् है साथीहरु अब यो मुर्यागमा जानुहोस् खोग्यङ छन्यक शिक्षा हो यसमा के भनेको छन्यकुल मगुन हुए यति त हो नि फरक उल्ले पनि भन्न खोजेको एउटै हो अलिकति मोडिफाई गरेको साँझको खानापछि भनेको छ यसले पनि साँझको खाना खाएपछि खानु पर्छ भनेको छ यसको आन्सर 4 हो है अब तपाईले थारुन गसुल भनेको थियो साथीहरु यदि थारुन गसुलमा तपाईको हुन्थ्यो भने दुईटै मिलेको थियो 1 र 2 तपाईले 1 लगाउँदा पनि ठीक हुन्थ्यो 2 लगाउँदा पनि ठीक हुन्थ्यो त्यो भएर मैले क्वेशनलाई अलि सचाएर मास्नुन गसुल बनाइदिएको त्यति हो है तपाईले होइन सर त्यस्तो थिएन क्वेशन भनेर नभन्नु होला किनभने क्वेशन आउने तरिका चाहिँ यसरी नै हो त्यो भएर बुझ्ने कोसिस गर्नु होला ल अब 12 नम्बरमा जाऊ थाम खुरुफे सरी खुरे फुए भनेको ग्राफहरुमा खाजाङ मानी सबैभन्दा धेरै मग्नुन खैरोल खुरुसिप्सी हो भनेको छ सबैभन्दा धेरै खाने फलफूल चाहिँ छान्नुस् भनेको छ है जस्तै हानगुकिन यो इन भनेको संख्या है कोरियनहरुले चाहिँ भन्न खोजेको कोरे इन भनेको संख्या मानी मग्नुन ख्वाइल धेरै खाने अब फलफूलहरुमा खिउल भनेको सुन्तलाहरु छ खोदो अंगुर छ सागुवा स्याउ छ फे नासपाती छ फोक्सुङ्गा भनेको आरु छ खाम हलुवा बेच छ खिता अन्य छ यसरी स्याउ अथवा फलफूलहरुको बारेमा दिएको छ अब सबैभन्दा सजिलो क्वेशन छ है सबैभन्दा धेरै हेर्नुहोस् त अब तपाईले यो चार्टहरु हेरेर अथवा ग्राफहरु हेरेर भन्न सक्नुहुन्छ सबैभन्दा बढी खिउल छ अनि त्यसपछि हेर्नु त कुन छ होला नि अनि यसो हेर्दाखेरि खिता पनि अलि धेरै नै अन्य अनि फोदोहरु त्यसपछि अलि धेरै भनेको सागुवा सबैभन्दा कम चाहिँ फोक्सुङ्गा भन्ने आरु भन्ने हुन्छ एउटा फलको नाम हो अब क्वेशनले मागेको भनेको सबैभन्दा धेरै खाने फलफूल भनेपछि सिधै खिउलमा जानु पर्छ खाजाङ मानी मग्नुन ख्वाइरी खिउलिमनिदा सबैभन्दा धेरै खाने फलफूलमा चाहिँ खिउल र ओरेन्जी भन्छ के ओरेन्जी भनेको त थाहा होला इंग्लिश वर्डबाट भनेको ओरेन्जी ओरेन्जी भन्छ के ओरेन्जी एक नम्बर आन्सर भइहाल्यो खाजाङ मानी मग्नुन ख्वाइरी सागुवा इमनिदा यो होइन सागुवा भन्दा हेर्नु त सागुवा भन्दा चाहिँ खिउल नै बढी छ खाजाङ मानी मग्नुन ख्वाइली खाम इमनिदा यो पनि भएको छैन मिलेन खाजाङ मानी मग्नुन ख्वाइल खिता इमनिदा यो पनि मिल्दैन एक नम्बर आन्सर भइहाल्यो सजिलै छ ल 13 नम्बर जाउँ फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ अब खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेर सोधेको छ गाले के भन्छ पढ्नुहोस् त यङुइसी ओनुल फिगा ओलगत खातायो भनेको छ के अब यहाँनिर बुझ्नु पर्यो ओनुल भनेको आज फिगा ओदा भनेको पानी पर्नु यो लगत खाता भन्ने छ नि साथीहरू यो लगत खाताले ला जस्तो छ भन्ने अर्थ जनाउँछ के जनाउँछ ला
नगद खाता है फ्युचर टेन्सन हुन्छ ला जस्तो अब नगद खाता अनगद खाता पनि हुन्छ एको जस्तो ननगद खाताले ने जस्तो भन्ने हुन्छ है अब फिगा ओलगत खाता पानी पर्ला जस्तो छ ई उसानुल यो छाता डडड भनेको छ नाले के भन्छ खुमा होयो भनेको छ खाजे खासेउ लिएर जानुहोस् निरे खासेउ अब यो छाता तल झार्नुहोस् भन्ने हुँदैन थेरीको खासेउ लिएर जानुहोस् ओल्ला गासेउ माथि चढ्नुहोस् अब पानी चाहिँ पर्ला जस्तो छ छाता लिएर जानुहोस् त भन्नु पर्ला नि हैन अब हेर्नुस् फाइनलमा पनि क्वेशन आउने तरिका यही नै हो धेरै हार्ड क्वेशन त सोध्दैन साथीहरु अब तपाईले के बुझ्नु पर्यो खाज्ये खासेउ मिल्छ कि यो निरेगासे त मिल्दैन छाता झार्नुहोस् लिएकै छैन का झार्नु ओल्ला गासे माथि चढाउनुहोस् भन्ने पनि मिल्दैन अब आयो थेरीको खासेउ र खाज्ये खासेउ यो थेरीको खासेउ भनेको पनि लिएर जानुहोस् खाज्ये गासेउ भनेको पनि लिएर जानुहोस् अब खाज्ये खासेउ मिल्छ कि थेरी गासेउ भन्ने मिल्छ थेरीको खासेउ भनेर पनि भन्न सकिन्छ यो थेरी गासेउ भनेको साथीहरु के बुझ्नु पर्यो टिप्स बुझ्नुहोस् यो चाहिँ तपाईको मान्छेहरु लिएर जानु कुनै साथीहरु पाहुनाहरु आयो कुनै एयरपोर्टमा मान्छेहरु लिएर आउनु भयो मान्छेहरु लिएर जानुहोस् मान्छे अथवा जनावरहरु कुकुरहरु के जनावरहरु लिएर जानुहोस् है भन्दाखेरि तपाईले केको प्रयोग गर्नुपर्छ थेरी गासेउ अब तपाईले यदि सामानहरुमा चाहिँ तपाईले के लगाउनु पर्छ खाज्ये गासेउ भनेर लगाउनु पर्छ बुझ्नु भयो नि हैन खाज्ये गासेउ सामानहरु थेरी गासेउ भनेको मान्छे तथा जनावरहरु लिएर जानु फाइनलमा यसरी आयो भने थेरी गासेउ अब अनुल अथवा आज फिगा को ठाउँमा साराम दुरी हाङ्गु केस साराम दुरी ओलगत खातायो अब मान्छेहरु आउला जस्तो छ आज कोरियाबाट आएको जस्तो छ अनि अब एयरपोर्टमा लिएर जानुहोस् भन्दा खेरि चाहिँ हामीले केको प्रयोग गर्थ्यौ थेरी गासेको प्रयोग गर्थ्यौ 14 मा जाऊ गार नागो वार्तालाप नै छ गाले के भन्छ भने ईगा नमु आफास उम्सिगुल छाल सिबुल सुगाप्सयो भनेको छ ई भनेको दाँत नमु भनेको ज्यादै आफास दुखेर दाँत ज्यादै दुखेर उम्सिगुल छाल भनेको खाने कुरा राम्ररी उम्सिगुल छाल खाने कुरा राम्ररी सिप्ता भनेको चपाउनु सिप्ता भनेको के हो चपाउनु अब हेर्नुस् ग्रामर रियल्स इत्ता र उल्सु इत्ता रियल्स अप्ता र उल्सु अप्ता कुनै काम गर्न सक्नु अथवा नसक्नु अब ईगा नमु आफास दाँत ज्यादै दुखेर उम्सिगुल छाल सिगुल सुगाप्सयो खाना राम्रोसँग चपाउन सक्दैन भनेको छ नाले के भन्छ खुरम त्यसो भए यदि तपाईको आँखा यसरी दाँतै नै दुखेको र दुखेर खाना चपाउन सक्नु हुन्न भने त्यसो भए चाहिँ तपाईले कहाँ जानु पर्यो अब दाँत विभागमा जानु पर्यो दाँत विभागलाई के भन्छ छिग्वा ए खाबसेउ दन्त विभागमा गई हेर्नुहोस् हुन्छ कि नेग्वा भनेको अन्तरग्य विभाग हो साथीहरु तपाईको मरिगा फायो भयो फेगा फायो अलिकति पेट सम्बन्धी र टाउको सम्बन्धी अलिकति समस्या भयो भने नेग्वामा जानु पर्छ फिबुग्वा भनेको तपाईहरुको छाला विभागमा जानु पर्छ साथीहरु फिबुग्वा भनेको छाला विभाग हो फि गुग्वा भनेको के विभाग हो छाला विभाग अनि आङ्गुवा भनेको आँखा सम्बन्धी आङ्गुवामा जानु पर्छ आङ्गुवा आँखा विभाग फिबुग्वा छाला विभाग नेग्वा अन्तरग्य विभाग छिग्वा दन्त विभाग यहाँ केको कुरा गरेको छ ई भनेपछि केमा जानु पर्यो छिग्वा 15 नम्बरमा जाऊ फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल खुरुसेप्सियो भनेको छ यसमा पनि गार नागै वार्तालाप छ छङ्गो सिनुन छङ्गो सी चाहिँ अतन होइसाएस कस्तो कम्पनीमा डडड भनेको छ छनुन म चाहिँ खागु खोङजाङे थानीको इसयो भनेको छ है यो थानिदा र खादामा के फरक छ भने साथीहरु के बुझ्नु पर्यो भने पहिले गाई म यो ठाउँमा गइरहेको छु यो थानिदा कस्तो अवस्थामा प्रयोग गरिन्छ भने कुनै ठाउँमा निरन्तर जाने र आउने कामहरुमा चाहिँ थानिदाको प्रयोग गर्नु पर्छ जस्तै अब इन्स्टिच्युटतिर प्रत्येक दिन आउनु हुन्छ हाक्यो यो थानिदा भन्न मिल्यो कम्पनीमा प्रत्येक दिन जानु हुन्छ आउनु हुन्छ अनि होइसा ए थानिदा अथवा थानिदाबाट थानियो भन्न सकिन्छ कुनै ठाउँमा प्रत्येक दिन जाने र आउने काम गर्नु हुन्छ भने त्यस्तो अवस्थामा खादा भन्दा पनि थानिदाको प्रयोग गरिएको हुन्छ यसमा पनि खागु खोङसाङ भनेको कार्य अथवा फर्निचर कार्यस्थलमा सधैं आउने जाने काम गरिरहेको छु छिकोनी भनेको कामदार छिकोन भन्ने हो के रहेछ कामदार
थासत मेगी नुन भनेको पाँच जना भएको यो इत्ताबाट यी नुनले ने अर्थ जनाउँछ प्रेजेन्ट टेन्स जनाउँछ साथीहरू ने अर्थ प्रेजेन्ट टेन्स जनाउँछ छागुन भनेको सानो कम्पनी हो भनेको छ अब के लगाउनुहुन्छ इरेयो भनेको काम गर्नु छिना गायो क्रस गर्नु इरनायो सुतेर उठ्नु थोवाजोयो सहयोग गर्नु अब छङ सिनु नतन होइसाएस इरेयो भन्नु पऱ्यो सिम्पल छ कस्तो कम्पनीमा काम गर्नुहुन्छ त्यो गर्ने कम्पनी हेर्नु त छनुन खागु खोङ जाँगेस थानीको सहयोग म चाहिँ फर्निचर कम्पनीमा गइरहेको छु भन्नुको अर्थ के हो त्यसमा काम गर्छ तर त्यो कामदार अथवा कम्पनीमा छिकुन कामदार चाहिँ थसद मेङिनुन छागन होइसाइयो भनेको छुटेको छ सानो कम्पनी हो भनेको छ यसको एन्सर एक भइहाल्यो है ओनुल नमु मानि खरस सोह्र नम्बरमा गाले ओनुल नमु मानि खरस ज्यादै हिँडेर आज ज्यादै हि मानि धेरै खरस हिँडेर थारीगा फायो खुट्टामा चोट लाग्यो खुरम त्यसो भए यी उइजाए यो कुर्सीमा छौँ कृपया अब थकित भएपछि कुर्सीमा चाहिँ आन्जुसे हो भन्नै पऱ्यो सजिलै छ बस्नुहोस् भन्नु पऱ्यो छाप्सु सिधा भनेको खानुहोस् भन्न छाप्सु सिधा थुसिधा मगु सिधा यिनीहरू खानुहोस् अब सास्यो किन्नुहोस् भन्न पनि सकिएन थास्यो चढ्नुहोस् भन्ने कुरा पनि मिल्दैन छुमारे फोथोङ फेरि सत्र नम्बरको गाले के भन्छ भने छुमारे फोथोङ मोए सरी छुमारे फोथोङ मोए सप्ताहन्तमा प्राय के गर्नुहुन्छ छिबेस घरमा छङ सोदो आगो सरसफाइ गरेर खम्फ्यु थोरो कम्प्युटरबाट एङ हुँदो फिल्म पनि हेर्छु भन्नुभयो नि सिम्पल खाले छ फोदाबाट फायो आधाबाट हेयो मिल्दैन कम्प्युटरलाई गर्छु भन्न मिल्दैन कम्प्युटरलाई प्रयोग गर्छु भन्न मिल्दैन कम्प्युटर चलाउँछु भन्न पनि मिल्दैन बुझ्नुभयो होला सुमारे फोतङ मोए हो छिबेछ सप्ताहन्तमा प्राय के गर्नुहुन्छ छिबेछ संशोधो आगो घरमा सरसफाइ गरेर खम्फ्यु थोरो एङ हुँदो खुवायो कम्प्युटरबाट फिल्म पनि हेर्छौँ ल अठार नम्बरमा जाउँ यी आगुल यो औषधि हारुए दिनमा सेवन तिन पटक सिगु खानापछि साम्सी बुनुए तिस मिनटपछि थुस्यो थुस्यो अह इक्जाममा अब हेर्नुहोस् थुस्यो थुस्यो दुइटै थुसे थुसे छ सास्यो र फोस्यो त मिल्दैन किन्नुहोस् र पठाउनुहोस् भन्ने हेर्नुहोस् भन्ने हुँदैन यी आगुल हारुए सेवन तिन पटक सिगो खानापछि साम्सी बुन हुए अब तिस मिनटपछि बुने भनेको तिस मिनटमा खानुहोस् भन्नु पऱ्यो खाम्स अम्निदा मुध वलमायो धन्यवाद जम्मा चाहिँ मूल्य कति हो भनेर नाले सोध्छ तर माथि यो औषधि दिनमा तिन पटक र खानापछि तिस मिनटमा खानुहोस् भन्नु पऱ्यो नि डाक्टरले होइन अब थुसे हुन्छ कि थुसे यो पनि थुसे हो थुसेयो एउटा पुरा हो आधा हो यो थुदा भनेको राख्नुहोस् यो चाहिँ थाहा पाउनु पऱ्यो है थुदा भनेको के गर्नु राख्नुहोस् भनेको यो थुसे भनेको खानुहोस् भनेको थुसे भनेको खानुहोस् यसको एन्सर दुई नै भयो ल अब हामी 19 र 20 जाउँ थाउम सल्मेङे अल्माजुन अहिरुल खुरु सिप्सियो भनेको छ फाइनलमा पनि दुईवटा अहि नै आउँछन् अब छनुन छुक्कुरुल छेल छोवा आम्निदा म चाहिँ फुटबल सबैभन्दा धेरै मन पराउँछु के मन पराउनुहुन्छ फुटबल मन पराउनुहुन्छ मेल प्रत्येक दिन इरे आइतबारमा एगिएस यो ठाउँमा छुक्कुरुल आम्निदा फुटबल खेल्छु भनेको छ अब उन्दोङजाङ खेलकुद मैदान खुकजाङ फिल्म हल हुँदैन छिप भनेको घर पनि हुँदैन खागुजम भनेको फर्निचर पसल पनि हुँदैन जसको एन्सर कति हुन्छ एक प्रत्येक दिन फुटबल खेल्छु त्यो फुटबल खेल्न प्राय फुटबल खेल्ने मैदानमा जान्छ 20 नम्बरमा जाउँ साथीहरू छे छुइमिनुन थोक्स मिदा मेरो रुचि भनेको चाहिँ थोक्स अध्ययन गर्ने थोक्स आधा भनेको के गर्ने अध्ययन गर्ने खुङ्गु आधा इक्ता थोक्स आधा अध्ययन गर्ने हो सिगानी सुल्तेमाधा समय भएको बेला सिगानी इत्ता भनेको समय हुनु लतेर उल्टे नै बेलामा माधा प्रत्येक समय भएको बेला हेगिएस यो ठाउँमा छेकुल इल्क्सुम्निदा किताब पढ्छु भनेको छ थोसगवान होला कि थेसागवान होला कि सजम होला कि खागे
थोसगवान पुस्तकालयमै गएर आफ्नो रुचि अनुसार किताब पढ्ने हो। थेसागवान राजदूतावासमा हुँदैन, सजममा गएर पढ्न चाहिँ पाइँदैन, किन्न चाहिँ पाउँछ, खाके पसलमा पनि हुँदैन। छे छुमिनुन थोक सुमिदा सिकानी सुल्टे माँदा यज्ञेश छे कुलिक सुमिदा। यो ठाउँमा किताबहरू पढ्छु, मन परेको किताब पढ्ने भनेको थोसगवान लाइब्रेरी पुस्तक पसलमा होइन, थोसगवानमा चाहिँ पढ्न सकिन्छ। ल बुझ्नुभयो होला। अब हामी लिसनिङतिर जानेछौँ। ल लिसनिङको लागि अब सुरुदेखि हामी게 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 21번. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 보기 문제. 모자. 정답은 4번입니다. 21번 문제입니다. 어깨. 어깨. 다시 들으십시오. 어깨. 22번. पढ्नुहोस् त। यो नुल्लसयो फाछिमा लको लगतै ल आएमा आधा ल सहित पुरा ल उच्चारण गर्नु। नुल्लसयो नुरसयो यसमा झुकिन्छ नि। फेरि तपाईँको उच्चारण विधि राम्रो छैन भने यो ल माथि गएर एउटा रोलको उच्चारण के थियो भने फाछिमको लगतै दायाँपट्टि भोबेल्स आएमा तलको चाहिँ उच्चारण माथि भोबेल्ससँग मिसिएर जस्ताको त्यस्तै हुन्छ। यो नुरसयो हो, यो नुल्लसयो, यो नुवसयो, नोरेसयो भन्ने हुन्छ। अब राम्रोसँग सुन्नुहोस्। अब तपाईँले नुल्लसयो नुरसयो नुवसयो नोरेसयो उस्तै उस्तै सुनिन्छ। अब नुवसयो다시 들으십시오. 누웠어요. 23번 문제입니다. 어디 나가는 거야? 눌렀어요 나가는 거야? 기 누렀어요 나가는 거야? 기 누웠어요 나가는 거야? 맞나? 또 피해를 쓴 거야? 사이. 누웠어요. 누웠어요. 다시. 들으십시오. 누웠어요. 누웠어요. 앉아요. 뒷 넘버 안서. 23번 문제입니다. 수박. 수박. 가르보자. 다시 들으십시오. 수박. 수박. 요 바나나. 24번 문제입니다. 인터넷. 인터넷. 여기다 해놓으세요. 다시 들으십시오. 인터넷. 전화 화상 채팅 인터넷 이래게고. 다음은 25번부터 29번까지 문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오. 보기 के भनेको छ? 25 मा जाउँ त। यगिनु नदिम्निका भनेको छ। यो ठाउँ चाहिँ कहाँ होला भनेको छ। हेर्नुहोस् त साथी, नेपालको झन्डा पनि दिएको छ, फायर स्टेसन लेखेको छ। यता हेर्नुहोस् त के लेखेको छ, फायर स्टेसन लेखेको छ। यो कपडाहरू पनि फायर स्टेसनकै हो। यता मान्छेहरूले सेफ्टी कपडा लगाइरहेको छ, जसलाई शोभाङ्श भनेर भन्छ। "연필입니다." 정답은 3번입니다. 25번 문제입니다. 여기는 어디입니까? 1번 도서관입니다. 도서관, 부스타갈라 있나? 2번 대사관입니다. 라두타바스, 대사관 뿐이 있나? 우체국입니다. 우체국 번이 울락 번이 3번
소방서입니다. 소방서입니다. 덤컬 가르. 다시 들으십시오. 여기는 어디입니까? 1번 도서관입니다. 2번 대사관입니다. 3번 우체국입니다. 4번 소방서입니다. 21번 이것으로 무엇을 합니까? 이 집에 저 이렇게 봐나 사귄자. 그럴 거고 있습니다. 아군이 봐나 사귄자인데 이 소화기. 이것으로 무엇을 합니까? 이것으로 남겨요. 소화기. 소 불을 끕니다. 불을 끕니다. 2번 소화기요. 복사를 합니다. 3번 포토카피 걸쳐 복사. 샤워를 합니다. 무하니 감관이 그라운드냐? 4번 종이를 자릅니다. 총이 뭐니고 까거스 까르사 총이를 다시 자릅니다. 다시 들으십시오. 자, 페리스노 이것으로 무엇을 합니까? 1번 불을 끕니다. 불을 끕니다. 소화기 온도 어그니 니언트런 레아고니 마운서 복사를 합니다. 복사기 온도 버리니 복사를 합니다. 한다 그걸 하기. 샤워를 합니다. 샤워를 합니다. 4번 보면은. 종이를 자릅니다. 이 사람이 누구입니까? 아니고 저 만지고 순님에게 뭐더 닮고 닮은 그루 뭐더 닮고 닮은 그루. 이 사람은 누구입니까? 순님. 예. 스님입니다. 순님입니다. 뭐더 닮고 닮은 그루. 신부님입니다. 신부님 파스터 원님이나 목사님입니다. 요번이 파스터네요. 이맘입니다. 이맘 뭐니고 크리스천 닮아. 예 sorry. 이슬람 닮고 닮은 그루. 닮은 그루. 예, 이 순님 바우나. 이 사람은 순님 뭐니고 뭐더 닮고 닮은 그루 만네 목회. 스님입니다. 이 신부님입니다. 이것은 무엇은 아니가 뭐니고 저 이것은 목사님입니다. 4. 이맘입니다. 28번 문제입니다. 이것은 무엇입니까? 1. 농업이요. 농업이요. 2. 어업이요. 어업이요. 마차. 3. 축산업이요. 축산업이요. 기시다다 수발은. 제조업이요. 우트바던 제트라. 농업이요. 다시 들으십시오. 농업은 이거 배아바로. 예, 기시오니. 이것은 무엇입니까? 구. 예. 군상에서 농업이요. 농업이요. 아니고 일시마. 아니고 어업이요. 어업이요. 아니고 마차. 축산업이요. 축산업이요. 기시다다 수발은. 제조업이요. 제조업이요. 아니고 우트바던 제트라. 제조업 바다 아니고 이게. 29번 문제입니다. 어떠시면 좀. 이 사람은 무엇을 하고 있습니까? 1번 책을 읽고 있습니다. 2번 밥을 먹고 있습니다. 이만 제게 가려고 잡아내는 것 같아요. 물을 마시고 있습니다. 4번 전화를 걸고 있습니다. 다시 들으십시오. 기타 버리라고 자. 이 사람은 무엇을 하고 있습니까? 1번 책을 읽고 있습니다. 책을 읽고 기타 버리라고 자. 밥을 먹고 있습니다. 하나 가이라고 자이냐. 3번 물을 마시고 있습니다. 많이 뛰라고 자이냐. 4번 전화를 걸고 있습니다. 폰 다일 걸라고 보니 자이냐. 다음은 30번부터. 라 아바 요 야스노 코이선 티아 코이선 라무르상가 부즈누 버자에 아 म तपाईलाई प्रत्येक क्वेशनहरुमा म यसरी फीडब्याक गराउँदाखेरि के जानकारी गराउँथे भने पहिला यो क्वेशनहरु सोल्व गर्दाखेरि सुरुमा चारै वटा अप्सन मज्जाले बुझ्नु होला है भन्न खोजेको टेन्स के छ त्यो कुरा बुझेपछि मात्र तपाईले लिसनिङमा थिच्नु होला है फाइनलमा पनि पहिला 30 नम्बरमा जाऊ 1 नम्बरले के भन्छ हेर्नु त थुदाल दोस्यो 2 महिना भइसक्यो भनेको हो नि हैन पास्ट टेन्समा भइसकेछ यलसी सिबोबुनि आयो 10 बजेर 15 मिनेट हो भनेको छ कति मिनेट भयो भनेर सोध्यो भने यो होला कति वर्ष भयो भनेर पास्ट टेन्समा सोध्यो भने यो होला अनि नेसिगान खिदारिसयो अलमाना खिदारिसयो कति पर्खियोस भनेर भन्यो भने नेसिगान खिदारिसयो 3 घण्टा पर्खे भन्ने पास्ट टेन्समा अनि सिबुन छङदो खिदारिया हेयो भनेको 10 मिनेट जति पर्खिनु पर्छ अब चाहिँ साथी आएन फेरि अझ कति पर्खिनु पर्छ भन्दा 10 मिनेट जति पर्खिनु पर्छ अब हेर्नु 2 महिना भयो
10 मिनेट अथवा 10 बजेर 15 मिनेट हो 3 घण्टा पर्खे 10 मिनेट जति पर्खिनु पर्छ अब यदि क्वेशन राम्रोसँग बुझ्नु भएन भने 33번 아 없어요 4 아니요 컴퓨터가 아니에요 정답은 2번입니다 30번 문제입니다 라무선 선노스 얼마 동안 기다려야 해요? 얼마 동안 기다려야 해요? 코티 어버디 섬머 사이 얼마 원이고 코티 동안 원이고 어버디 기다려야 해요? 코티 어버디 섬머 사이 코티 버디 어버디 섬머 사이 퍼키누 퍼차이 아까 코티 어버디 섬머 퍼키누 퍼차 완전 소대 버디 타바이 게 완전자. 여기 퍼키 시간에 완전 밀다이나 10분 정도 기다려야 해요. 페리 10 मिनेट जति चाहिँ के गर्नु पर्छ पर्खिनु पर्छ फेरि सुन्नुहोस् त 1번 두 달 됐어요 2번 10시 15분이에요 3번 4시간 기다렸어요 4번 10분 정도 기다려야 해요 다시 들으십시오 얼마 동안 기다려야 해요? 얼마 동안 기다려야 해요? अब 얼마 동안 기다려야 해요? 그때 어버디마 चाहिँ 퍼키누 पर्छ 어야 아담아 क्वेशन 소대고 छ आंसर पनि 어야 아담아 दिनुस 10 मिनेट जति 퍼키누 पर्छ भन्नु पर्यो है ल अब 30 1번 मा जाऊ ल पहिला अप्सनहरु 1 ले के भन्छ हेर्नुस् त 31 नम्बर मा 이리 많아서 늦게 굳나요 भनेको छ काम धेरै भएर ढिला सक्छु 아침 9시까지 출근해야 해요 비안 9 बजेसम्म काममा जानु पर्छ 아침에는 빵을 먹고 출근해요 비안 चाहिँ 파우로티 खाएर 빵을 먹고 출근해요 भनेको काममा जान्छु 인터넷 으로 인터넷 으로 भनेको 인터넷 बाट 물건 파는 일을 해요 भनेको 사만 बेच्ने काम 걸쭈 भनेको छ 어버 맞자래 question 쓴다 몰라 두 달 됐어요 2번 10시 15분이에요 3번 4시간 기다렸어요 4번 10분 정도 기다려야 해요 31번 지수 씨는 회사에서 어떤 일을 하세요? 러너스 지수 씨는 회사에서 어떤 일을 하세요? 지수 씨 चाहिँ 컴퍼니마 कस्तो काम गर्नुहुन्छ भनेर सोधिसकेपछि तपाईलाई काम त चाहियो आन्सर दिनको लागि के भन्नु पर्यो? 이 컴퍼니마 이 만체 인터넷 바터 사만 베스네 감사의 거네 라이차 이거 무슨 거래니 아니나 라스타이 칠수 씨는 떠바이 라이바뇨 학생들이 아버 떠바이 씨 옆터 공장에서 도와 컬러자들이 공장에서 어떤 일을 하세요 떠바이 감다라로 떠바이 컴퍼니마 코스트 감거는 운자 와니 버티 우리 감다 사이온다 인터넷에서 물건을 파는 일을 해요 뭐 인터넷 바터 사만 베스네 감사의 거충 왔노 거래요 1번 일이 많아서 늦게 끝나요 2번 아침 9시까지 출근해야 해요 3번 아침에는 빵을 먹고 출근해요 4번 인터넷으로 물건 파는 일을 해요 다시 들으십시오 페리 순노스타 엑저티 질수 씨는 회사에서 어떤 일을 하세요? 질수 씨는 회사에서 어떤 일을 하세요? 왔네,봤지 인터넷에다 아니면 인터넷으로 물건을 파는 일을 해요. 뭐,त्यो 컴퍼니마 인터넷바터 사만 베스네 काम चाहिँ गर्छु 왔네고. Sorry. 라. 32번만 해놓다.
चारवटा अप्सन राम्रोसँग पढ्नुहोस्. ने भनेको हजुर, खिरी फोक्जा भयो हजुर, बाटो भिडभाड छ भनेको छ. ने हजुर, उन्जन हाल्छु अप्सयो हजुर भन्छ, फेरि ड्राइभिङ गर्न सक्दैन. ने भनेपछि यस्तो काम गर्न सक्दैन, यो आफैमा गलत छ. ने उन्जन हालजुल आरायो हजुर, ड्राइभिङ गर्ने कुरा मलाई थाहा छ, म ड्राइभिङ गर्न सक्छु. ने फसु बनोरुल आरायो हजुर, बस नम्बर चाहिँ थाहा छ भनेको छ. अब लिसिङले के भन्छ? 1번 3번 아침에는 빠르게 먹고 출근해요. 4번 인터넷으로 물건 파는 일을 해요. 31번 지게차를 운전할 줄 아세요? 지게차를 운전할 줄 아세요? 알다부터 아세요 보내고 छिगेक्छ चाहिँ ड्राइभिङ गराउन अथवा ड्राइभिङ गर्न थाहा छ भनेर सोधेको छ. यदि थाहा छ भने ने आरायो भन्नु पर्यो. एकचोटि यो कोरियन वाक्यहरू सुरुमा ने र पछाडि आनियो भन्यो भने त्यो आफैमा गलत हुन्छ के. अब तपाईँलाई कुनै कुरा थाहा छ भन्दाखेरि पहिला थाहा छ भन्ने अनि थाहा छैन भन्न त मिलेन नि. अब छिगेक्छ फ्रक लिफ्ट हो, अब त्यो चाहिँ अब उन्जन ड्राइभिङ गर्न आउँछ अथवा त्यो कुरा थाहा छ भन्दाखेरि बाटो भिडभाड छ भन्ने कुरा मिलेन, यो त 100% गलत छ. ने थाहा छ भनेको, ने भनेको हजुर थाहा छ, फेरि उन्जन हाल्छु अप्सयो. अब गाडी चलाउन थाहा छ भन्दा छ अरे, फेरि ड्राइभिङ गर्न सक्दैन, यो आफैमा गलत छ. मैले अघि नै भने ने उन्जन हालजुल आरायो हो, यसरी दुईवटा एउटा आल्दाबाट पोजिटिभ वाक्य नै हो. अर्को के छ, नि यसरी पोजिटिभ पोजिटिभ नै मिल्नु पर्छ कुनै काम वा क्रियाकलाप गर्दा. ने फसु बनुरु लारायो, ने मलाई बस नम्बर चाहिँ थाहा छ भन्न पनि मिल्दैन. किन मिल्दैन भने तपाईँलाई के भनेको छ, 3 नम्बर आन्सर हुन्छ है. छिगेक छ उन्जन हालजुल आसेयो, अब छिगेक छ ड्राइभिङ गर्न थाहा छ, नि उन्जन हालजुल आरायो हजुर मलाई ड्राइभिङ गर्ने कुरा थाहा छ. 1번 네 길이 복잡해요. 2번 네 운전할 수 없어요. 3번 네 운전할 줄 알아요. 4번 네 버스 번호를 알아요. 다시 들으십시오. 자, 리선 피해 숨노스. 지게차를 운전할 줄 아세요? 지게차를 운전할 줄 아세요? 아니고 자, 알다부터 아세요? 아니고 운전할 줄 아세요? 아니고 자, 드라이빙 가는 거라 다 쳐, 더 드라이빙 가는 안 쳐, 아니고 자. अनि तपाईँले के भन्नु पर्यो, ने उन्जन हालजुल आरायो हजुर मलाई ड्राइभिङ गरिदिने कुरा चाहिँ थाहा छ अथवा ड्राइभिङ गर्न आउँछ भनेको छ. अब साम शिव सामानमा जाउँ. आनियो थाम दारे हानगु के खायो, होइन म अर्को महिना कोरिया जान्छु भनेको छ है. आनियो नालमादा हानगु करुल खोङ्गु ए, होइन म प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्छु. आनियो ओहु थुसी बुथ नेसी काजी यो भनेको छ, होइन दिउँसोको 2 बजेदेखि 4 बजेसम्म हो. आनियो थोयो इरेमान स्वविषय, होइन शनिबार मात्र क्लास छ. बुझ्नुभयो नि, होइन अर्को महिना कोरिया जान्छु, होइन प्रत्येक दिन कोरियन भाषा अध्ययन गर्छु, होइन 2 बजेदेखि 4 बजेसम्म हो, होइन थोइल मात्र शनिबार मात्र कक्षा छ भन्छ. अब लिसन राम्रोसँग. 1번 네 번호를 알아요. 33번 문제입니다. 날마다 한국어 학원에 가요? 날마다 한국어 학원에 가요? प्रत्येक दिन नालमादा भनेको प्रत्येक दिन, हानगुको हाक्कने कोरियन भाषा इन्स्टिच्युटमा प्रत्येक दिन जानुहुन्छ भनेर सोधेपछि केही त जान्छु भन्नु पऱ्यो. केही प्रत्येक दिन चाहिँ जाँदैन, यो दिन चाहिँ जान्छु भन्नु पऱ्यो, हो कि होइन. अब प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा जानुहुन्छ भन्दाखेरि अर्को महिना कोरिया जान्छु भन्न मिल्दैन. प्रत्येक आनियो भन्छ, फेरि नालमादा भन्न मिलेन. प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा जानुहुन्छ भनेर सोध्छ, होइन
जादिन फेरि प्रत्येक दिनको अध्ययन गर्छु भन्न पनि मिल्दैन। अब प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा जान्छ भन्दाखेरि 2 बजेदेखि 4 बजे हो भन्न पनि मिल्दैन। अब प्रत्येक दिन कोरियन भाषा इन्स्टिच्युटमा जानुहुन्छ अनि हो प्रत्येक दिन जाँदिन तर थोयो इरेमान सुअबी सयो शनिबार मात्र क्लास छ म त्यो शनिबारमा मात्र जान्छु भनेको है। ल चार नम्बर आन्सर भइहाल्यो यसको। ल अब 35 जाउँ।1번 아니요. 다음 달에 한국에 가요. 2번 아니요. 날마다 다시 들으십시오. 날마다 한국어 학원에 가요. 문제입니다. 다음을 듣고 이어지는 말. 라. 34번만 자운 다 팜바시가 차례요 바니고 차 팜바시자이 람로 거르노 운차 치수시가 차고 있어요 치수시 바니 반체 수티라이고 차 팍 선생님 한테서 배웠어요 바니고 차 팍 바니 구루바터 한테서 바니고 구루바터 시게 अनि हानगुके खाबोन जकी इसयो कोरियामा गई न जकी इत्ता भनेको एको अनुभव हुनु। हानगुके खाबोन जकी इसयो कोरियामा गई हेरेको अनुभव छ भनेको छ। यति भनेपछि अब लिसन हेलो आइमाजुन गसे असो ओसेयो सा अन्योङ्ही केसेयो। 정답은 4번입니다. 라스노사의 34번 문제입니다. 누가 한국말을 잘해요? 누가 바니고 고 코슬라이 누가 고 코슬라이 한국 말을 잘해요. 코슬라이 자이 코리안 바사 람로 볼나 운차 바니고 자 누가 한국어를 잘해요? 코슬라이 코리안 바사 람로 볼나 운차 완다게리 अब कसैलाई त आउँछ होला नि त नाम त छ होला त्यसमा अप्सनमा। अब कसलाई आउँछ? अब एक नम्बर हेर्नुहोस् त फाङबाङसीगा छार्यो कसलाई चाहिँ फाङबाङसीले चाहिँ कोरियन भाषा छार्यो भनेको राम्रो गर्छ राम्रो बोल्न आउँछ भनेको। अब कसलाई कोरियन भाषा राम्रो बोल्न आउँछ भन्दाखेरि दुई नम्बर अप्सन पढ्नु त मिल्छ र यो छाको विषय सुतिरहेको छु भन्ने मिल्दैन। अब सिक्ने कुरा हुँदैन कसलाई कोरियन भाषा राम्रो आउँछ भन्दाखेरि मैले यो सर्चबाट सिकेँ भन्ने पनि हुँदैन। हानगुके खाबोन जके सय कोरियामा गई हेरेको अनुभव छ भन्दा पनि हुँदैन। नुगा हानगुकारुल छारेयो कसलाई कोरियन भाषा राम्रो आउँछ फाम्बाङसीगा छारेयो भन्नु पर्यो। 1번 예 가본 적이 있어요. 다시 들으십시오. 테레 쓴노스 누가 한국말을 잘해요? 라 누가 한국 말을 잘해요? 팡방씨가 잘해요. 아마 아미 35번 거 옵션 보여드리는 것이다. 35번 누트게 35번 게 뭐냐고 자 누트게 출근 출근 하면 안 돼요. 딜라 깜바터 출퇴 보여 원이 sorry 누트게 출근 하면 안 돼요. 원이고 딜라 깜마 보여 원이 운다이나. नेल काजी कुत्नेल सुअप्सयो भोलिसम्म नसके पनि हुन्छ अथवा सक्न सकिँदैन सकाउन सकिँदैन। थाम जुबुथ हालसुइसयो अर्को हप्तादेखि गर्न सकिन्छ। ओजन अफ सिबुथ इलगोप्सी काजी एयो बिहान 9 बजेदेखि इलगोप्सी भनेको 7 बजेसम्म हो भनेको छ। अब लिसनिङ सुन्नुहोला। 1번 한국에 가본 적이 있어요. 라, 35번. 35번 문제입니다. 언제부터 출근할 수 있어요? 언제부터 출근할 수 있어요? 그때부터 일을 하러 갈 수 있어요? 언제부터
출근 할 수 있어요. 그래 되기 까마 자나 서킨 차 와는 소대고 차 1번에 놓았다. 눕게 출근 하면 안 돼요. 그래 되기 까마 자나 서킨 차 와는 다리 딜라 까마 거에 원이 우대나 와는 밀차라 밀대나. 아버 또 봐야 필리에 숲 놓았으나 거이선. 그래 되기 까마 자나 언제부터 출근 할 수 있어요? 아니 뭐지 내일까지 고생할 수 있어 없어요? 요번이 밀다이나 다음 주부터 할 수 있어요? 어르고 없다되기 까마 아토와 자나 서긴차 왔는거래요? 에스케이아처럼 같이운자 딘 언제부터 출근 할 수 있어요? 꼬일이되기 까마 자나 서긴차 다음 주부터 할 수 있어요? 어르고 없다되기 자이 자나 아토와 거르나 서긴차 왔는거래요? 1번 늦게 출근하면 안 돼요. 2번 내일까지 끝낼 수 없어요. 3번 다음 주부터 할 수 있어요. 4번 오전 9시부터 오후 7시까지예요. 페르소노 섹터리 다시 들으십시오. 언제부터 출근할 수 있어요? 언제부터 출근할 수 있어요? 그때부터 까마 자나 서긴차 다음 주부터 할 수 있어요. 라 무슨 와요라? 아바 아미 36번마 자우 36마 자우 다 해놓으시다. 아바 추소 자레 우다마 추소 차 한국 아파트 거니 차 한국 아파트 코리아 아파트멘트 어루 서버이 차 아바 더바이네 105 네 차 서버이마 둥둥둥둥둥 네 차에 아바 추티아우누 파리 넘머 어루 예스마 거디 차 해놓으시다 105 아바 언티마 해놓으시 1203 차 1203 라이 이렇게 번호 버려 천 바트 자노 버려 니 해놔 अब हजार लागे भन्छ छन् ई छन् भनेको 2000 ई छन् साम हो भन्छ ई छन् सा हो भन्छ अब यो भनेको मान ई छन् सा हो भन्छ मान इफेक्ट सरी मान इफेक्ट सा हो भन्छ मान इफेक्ट साम हो भन्छ अब कुन भन्छ राम्रोसँग सुन्नु होला है इन्बम ल सामसिङ 36번부터 37번입니다. 라 스누스 36번 문제입니다. 저는 한국아파트 105동 1204호에 살아요. 라 페리 스누스 하이 4번자 이것도 만도 아이 어버 100만 나누어서 하이 요 띈 번자기 4 한국아파트 안구 105동 1204호에 살아요. 1204호에 살아요. 만약에 더빨리 3 만약에 차이나 4호에 살아요. 37번 문제입니다. 아버지 37 नम्बरमा जाऊ स्विच सुरुल खेगो कि कुदा हो भन्नुस् त अन गरिरहेको छ अन मा यसको औंला छ यो चाहिँ केको छ अफ मा छ कुगो भन्नु पर्यो यो प्लग प्लग हो प्लगहरु यो एरो हेर्नुस् त यो कोत्ता हो कोत्ता भनेको घुसार्नु हो नि हैन साथीहरु कोत्ता भनेको के गर्नु घुसार्नु हो यो चाहिँ पेदा हो निकालिराछ यो एरो हेर्नु पर्छ है दुईटै उस्तै उस्तै छ तर यो एरो हेर्नु त यो घुसारिराछ यो चाहिँ त्यो निकालिरहेको छ भन्न खोजेको अब सुइछु भन्छ कि फुल्लग भन्छ 난로를 사용한 후에는 반드시 난로를 사용한 후에는 भनेको हिटर चाहिँ प्रयोग गरिसकेपछि फान्दुसी अनिवार्य रूपमा प्लगहरू पोबाया हुन्छ प्लगहरू पोबाया हुन्छ पोप्ता भनेको निकाल्नु के पोप्ता भनेको छनोट गर्नु पनि हुन्छ कोत्ताको फान्देपाल पोप्ता पनि हुन्छ निकाल्नु अब पोबाया हुन्छ निकाल्नु पर्छ भनेपछि यता हेर्नुहोस् त यो चाहिँ घुसारी रहेछ अब यो स्विचको बारेमा कुरै गरेको छैन अब आयो फुल्लग यो प्लगहरू हो यसमा चाहिँ निकाल्नु पर्छ पोबाया हुँदा पोप्ता भनेको निकाल्नु आया आधा ए आधा नु पर्छ चार नम्बर आन्सर भइहाल्यो दासी दिरिसिप्सियो 난로를 사용한 후에는 반드시 플러그를 뽑아야 합니다.
다음. 라, 아바 38번 맞아. 지금 무슨 문제가 있습니까? 어이래 짠 게소마시아 보리 버시 오이나 어이래고 구라야노사이 관리인과 싸웠습니다. 관리인 아니고 대 렉대 건네 만지. 그 렉대 뭐 건네 만지 성경은 저거라 보여기. 선풍기가 없어졌습니다. 아니고 팬 뻥카자이 너 보여고 대나기 어더 너 보여고 오기. 에어컨이 고장 났습니다. 에어컨 아니고 AC자에 미그리고 에어컨 아니고 AC 고장 나다 아니고 미그리노 파스텐스. 아니 유실에 아니고 유계실에 만나 고제고 유계실에 에어컨이 없습니다. 유계실 아람기로 아마장 에어컨 자에 서인요. 어이리 소모시아자 끼워요. 우리 언제 같이 저녁 먹을까요? 이번 금요일 퇴근 후에 먹는 게 어때요? 금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 38번. 아유, 와요. 타와. 휴게실 에어컨이 또 고장 났네요. 와요. 휴게실이 에어컨을 또 고장 났네요. 아니고 타와요. 야데 거림이 와요. 휴게실 고장 에어컨 이제 또 고장 났네요. 빨리 와서 필이 이제 또 아니고 필이 다시 필이 비그리오니 완자. 그래요? 그래요? 날씨가 많이 더워져서. 날씨가 너무 많이 더워져서 모섬자 내일의 거름이 후대 가해라. 냉방이 안 되면 냉방이 안 되면 완이고 찌소고 다 와이나 완이 힘들어요. 가로운자. 그러게 말이에요. 그렇게 말이에요. 선풍기라도 가지고 올까요? 선풍기라고 가지고 올게요. 뻥카 뭐해 보니 리라운에 중화도 아웅다 완자. 네. 네. 그럼 부탁해요. 제 아토와 부탁해요. 데스코 라기 보니 언롯 관해서 관해버지 뛰어만지 어깨 비그레고 라이죠. 예 관 비그레고요. 어르게 차이는. 아마 운자리시 넘어 맞아온 또 이 기숙 사위 이 호스텔고 큐티쿨 지키지 않은 안운 관해고 님 빨아나 너거니 사람이 누구입니까 만지 자이고 호스텔만 님 빨아나 너거니 만지 자이고 관해고 자이. 어버에 노스 होस्टेलमा तपाईलाई थाहा छ आफ्नै आफ्नो नेपालको होस्टेलमा पनि कम्पेयर गर्ने हो भने प्राय नेपालमा चाहिँ त्यस्तो रुलहरु लागू हुँदैन तर कोरियामा के हुन्छ भने होस्टेलको रुलहरु कस्तो हुन्छ भने अब होस्टेलमा खाने कुरा चाहिँ पकाउन मिल्दैन तर पकाएको खाने कुरा चाहिँ ल्याएर खान चाहिँ मिल्छ है अर्को मेन कुरा चाहिँ अब गाउँघरका साथीहरु आफ्ना साथीहरु भए अब आफन्तहरु त्यस्तो मान्छेलाई चाहिँ होस्टेलमा निषेध गरिएको हुन्छ त्यस्तो मान्छेलाई चाहिँ ल्यायो भने हुँदैन भन्ने हुन्छ यसको लागि लिसनिङ सुन्नै पर्ने पनि हुँदैन है तपाईले सिधै बुझ्न सक्नुहुन्छ अब यो पालना नगर्ने मान्छे हेर्नु पर्यो हुबेन सिलेस थाम्बेरुल फ्युन छिउन भनेको नाम हो है छिउन भनेको यो हुबेनसिल भनेको कोरियामा सुरोट पिउनको लागि बनाएको एउटा ठाउँ हो अब यो ठाउँमा चाहिँ थाम्बेरुल फ्युदाबाट फ्युन पिउने छिउन चाहिँ यसले त पालना गरेको हो नि किनभने सुरोट पिउने ठाउँलाई नै हुबेनसिल भन्छ उसले त खिसुक्सा भित्र पिएको त होइन नि त हुबेनसिल भित्र पिएको त्यसैले यो चाहिँ पालना गर्ने मान्छे भइहाल्यो नगर्ने खोज्नु पर्यो नि त खिसुक्सा एस खोयाङ छिनगुरुल छोदियान खनु भनेको छ अब होस्टेलमा गाउँघरको साथीलाई निमन्त्रणा गर्ने खनु चाहिँ यसले चाहिँ पालना गरेन कि मेन कुरा यो भयो गाउँघर ए साथी आइज न मेरो होस्टेलमा आज मेरो होस्टेललाई यसो पार्टी गरौँ न बर्थडे पार्टी बनाऊ त्यस्तो भन्न मिल्दैन त्यो भएर तपाईँले लिसन नै सुन्नुपर्छ भन्ने पनि हुँदैन कि रुलहरू हुन्छ खिसुक्सा फाङेस खिम्पाबुल मगुन थुवान अब यो खिसुक्सा कोठामा खिम्पा मैले भने नि खाना चाहिँ पकाउन मिल्दैन पकाएको खाना चाहिँ ल्याउन चाहिँ मिल्छ है तिन नम्बर पनि पालना गर्ने मान्छे भइहाल्यो खिसुक्सा ह्युगेसिरेस खफिरुल मासिन मोनिका यो ह्युगेसिल आरामगृहमा पनि कफी चाहिँ पिउन पाउँछ त्यहाँ कफी चाहिँ बनाउन पाउँदैन यो खिसुक सरी खिसुक्सामा नियमहरू पालना नगर्ने मान्छे चाहिँ खिसुक्सा एस खोयाङ छिनगुरुल छोदेहान ख्याङु भइहाल्यो नमिल्ने यो चाहिँ नमिल्ने नमिल्ने मिल्ने दुई नम्बर ल सुनिहाल्नुहोस् एकचोटि저는 얼른 관리인 아저씨에게 이야기하고 올게요.
다시 들으십시오. 아유. 은, 얼른 관리인 아저씨에게 이야기하고 올게요. 39번 문제입니다. 관리실에서 알려드립니다. 관리실에서 알려드리겠습니다. 만약에 자렉대마 관리 고타마 테슬라이 잔가리 그라운드에 요즘 기숙사에 규칙을 지키지 않는 사람들이 많은데 요즘 기숙사에 규칙을 지키지 않는 사람이 많은데 아저분이 호스텔마 자이님 빨라나 너가리니 만체로 데이래 바이깔에 모두 신경 좀 써주세요. 모두 신경 써주세요. 서바일에 대한 라크노 운하안로드 가린 자토와 대한 라크딘 오스와네고 규칙을 다시 말씀드릴 테니까 규칙을 다시 말씀 드리겠습니다. 님자 피리 모잔가리 그라운드 이거 이래고죠. 잘 듣고 꼭 지켜주세요. 잘 듣고 꼭 지켜주세요. 라므로상가 순회로 자인 떼스고 빨라나 거리딘 오스 먼저 담배를 피울 때는 흡연실을 이용해 주시기 바랍니다. 담배를 피우면 흡연실에서 이용하신 도시기를 바랍니다. 에디 주로를 피우네요. 원에 가자니어래 여기다 흡연실만 자니 원에고 또 방에서 조리기구를 사용하면 안 되고요. 방에서 조리기구를 사용하면 안 돼요. 에디 고타 밑으로 자이 사만 아토와 조리기구 원에고 पकाउने सामानहरु चाहिँ प्रयोग गर्न मिल्दैन। 외부인을 기숙사에 데리고 올 수 없습니다. 외부인은 기숙사에 데리고 올지 맙시다 भनेको छ। अब बाहिरको मान्छे चाहिँ होस्टेलमा लिएर आउन मिल्दैन भनेपछि यसले चाहिँ निमन्त्रणा गरेको छ नि त हेर्नुस् त खिसुक्सा खोयाङ छिनगुरु छोदेन खनुजीले चाहिँ पालना गरेन के उले चाहिँ बाहिरको मान्छे नल्या भन्छ यसले चाहिँ निमन्त्रणा गर्छु भन्छ नगर त्यो भएर नमिल्ने चाहिँ दुई भएको माझीमागुरो अन्तिम सिगनन भाम 10시까지니까 माझीमागुरो अन्तिममा युगेशिर युङ सिगन अब युगेशिर प्रयोग गर्ने समय चाहिँ फाम 10시까지입니다 राति 10 बजे सम्म हो यदि 11 12 बजे आयो भने त्यो पनि पालना नगर्ने मान्छे भइहाल्यो है ल बुझ्नु भयो होला अब हामी 40मा जाने छौं 40번 문제입니다. 오늘 날씨가 어떻습니까? 아주 모습 कस्तो छ भनेको छ. 오전부터 비안되기 마 비가 많이 오겠습니다. 비안되기 오늘고 हेर्नुहोस् है भोलि पर्सिको हैन 아주고 모습을 मात्र ध्यान दिनुहोस्. भोलि पर्सिको पनि कुरा गर्छ. 오전부터 비가 많이 오겠습니다. 혼자 기 기온이 많이 내려갔어. 내려가겠습니다. 탑그럼 धेरै तल खस्ने छ कि 하루 종일 보내고 1일 동안 어바디마 구름이 많겠습니다. 바들 대래 아우니 차기 오후에는 뉴스마 차이 점점 보내 점점 보내고 전전 맑아지겠습니다. 람으로 운데 자니서 아저고 모습 열놀라 사례 옵션 보니 열놀라이 꼭 지켜주십시오. 다시 이용해 주시기 바랍니다. 또 방에서 조리기구를 사용하면 안 되고요. 외부인을 기숙사에 데리고 올 수 없습니다. 마지막으로 휴게실 이용 시간은 밤 10시까지니까 꼭 지켜주십시오. 40번 문제입니다. 날씨를 말씀드리겠습니다. 날씨는 말씀드리겠습니다. 모습과 바람의 잔가리 그라운드에 가이라이고 쳐 오늘 오전에는 오늘고 아저 마트 코이션이 아저고 내일고 그라 순내나 오늘 오전에는 안개가 많이 껴서 안개가 많이 끼다바다 깨서 또알로 자에 대레 라게라 미안제 또알로 락사 바니고 자에다 해놓으시다 오전부터 비가 많이 오겠습니다 요새 미래나 왜 서리 서론 가는 거 같아게 차로 출근하는 분들은 조심하셔야겠습니다. 바로 출근하는 분 भनेको अब 바로 뚜룬트 चाहिँ काममा जाने कामदारहरुले छोरे छोसिमागेसुनिदा होशियार हुनु होला भनेको छ. 또알로 मात्र लाग्ने भनेको छ. यसले पानी पर्ने कुरा गरेको छैन. 오후가 되면 점점 맑아지면서 오후마 चाहिँ점점 맑아지면서 뉴스마 चाहिँ झन्झन् सफा हुँदै जाने छ भनि सके यता यता हेर्नु 4 नम्बर. 오후에는 점점 맑아지겠습니다. 람으로 운데이 자네 자. 딜리븐 데이 바네고.
기온도 많이 오를 예정입니다. 기온 완료 따끔한 마트 쩔내자 뭐내자. 하루 종일 구름이 많겠고. 내일고 구라거리 어버너 순다면서 아저고 구라거리고 자고 있었는데 어버 멀리고 구라거리고 이게 내일은 완료고 멀리 완료 빠지 끼나 순이라그네 내일고 구라. 남쪽에는 비가 오는 곳도 있겠습니다. 아 빨리 버터 깨깨 먼저 멀리고 구라고 열리 아저고 구라 완료 이제 시대 짠 넘어라. 다시 들으십시오. 들으셨노 짠 넘어라서. 날씨를 말씀드리겠습니다. 모선고 바리마 잔까리 오늘 오전에는 안개가 많이 껴서 안개가 많이 껴서 차로 출근하는 분들은 조심하셔야겠습니다. 차로 출근하는 분들은 조심하셔야겠습니다. 오후가 되면 점점 맑아지면서 기온도 많이 오를 예정입니다. 냅디오 아저구라 몰리 내일은 하루 종일 구름이 많겠고 얘다 구름 되게 밑에 들려가오니 몰리고 구라 끼는 순이라니 아저 구라 보니라자 이 사태로 ल के कुरा बुझ्नु भयो होला तपाईले अब यस्तो एडभान्स र बेसिक क्वेशनहरु राम्रोसँग फिडब्याक सुरु देखि अन्तिम सम्म चाहिँ हेर्नु भयो भने के टिप्सहरु लिन सक्नु हुनेछ भन्दै आजको म क्वेशनबाट बाहिर अथवा बिदा हुन चाहन्छु नमस्ते